के गर्यो नाच्यो के गर्यो के गर्यो भने नाच्यो के गीत नाच्यो स्कुलमा प्रोग्राम के गर्ने स्कुलमा प्रोग्राममा स्कुलमा नाच्यो उफ्रियो रमाइलो गर्यो नाच्यो उफ्रियो रमाइलो गर्यो न्यू इयर प्रोग्राम कुन गीत नाच्यो त कुन गीतमा गीतको नाम थाहा छैन गीतको नामै बिर्स्यो के नाच्यो त गीतको नामै बिर्सिने गरे मुन्ताला खै मुन्ताला मुन्ताला टिप्नुला हो ल ल अरू के छ त भगटे हो भगटेको मुन्ताला यहाँ छ नि भगटे के हो भगटे भगटे अनि यो नि यो के हो यो कागती के अरे कागती लेमन भगटे मुन्ताला सुन्तला के अरे के छ भगटे सुन्तला कागती मुन्तला अम्बा एभोकाडो यो एभोकाडो माथि अलिअलि फलेछ है एभोकाडो भोलि टिप्ने नि अहिले कहाँ टिप्ने अब यो तपाईँको अम्बा हो कि होइन अम्बा यहाँ माथि फलिरहेछ त देखेन अम्बा त्यहाँ फलेछ के पढेर के भोलि एक्जाम के एक्जाम भोलि भोलि साइन्सको मात्रै हो के प्राइभेट गरे ल राम्ररी पढ्ने के फुरुन्दाना फुरुन्दाना कि लड्डु पनि छ त लड्डु फुरुन्दाना बाबु त नखाने होला खानु मन लागेको छ किन माम पुगेन खाने फुरुन्दाना के खाने रे फुरुन्दाना र लड्डु खै फुरुन्दाना लड्डु यो हो फुरुन्दाना लड्डु हो मैले अचार सचार केही नहालिकन ल्याएको छ त अनि अचार सचार हाल्नु पर्ने अलिअलि स्वाद आउँछ नि त छिटो छ हो बाबुको त भोलि के साइन्सको एक्जाम मान्छे फुरुन्दाना खाएर एक्जाम दिने हो के खाएर दिने त के छाने खायो छानी छ है केटा छानी छ है छानी छ मिठो मिठो चिज मात्रै छानी खाएको छ ल यसरी गप्पा खेल्ने नि गप्पा हाल्ने मोमो भगटे खाने खाने एउटा छोरा चाहिँ आमा मुखभरि भोग लगाएर 12 बजी बल्ल बोला 10 बजी बाह्र आयो म त घरमा बसेर तल्लाउनु तागिरहनु भएको यसो खाएको 11 बजे त प्रोग्राम सुरु भएको त लाइभै हाल्दैन नि त स्कुलले खै लाइभै छ